हामी क्रिएट रियाक्ट एपतिर जानुभन्दा पहिला सुरुमा चाहिँ हामीले टुलहरू के युज गर्छौँ त्योतिर जाउँ। टुलमा चाहिँ हामी कोड लेख्ने भनेको चाहिँ हामी भिएस कोडमा हो। सो तपाईँहरूले चाहिँ यसको लागि चाहिँ भिएस कोडबाट यहाँ डाउनलोड भन्ने बटन छ, डाउनलोड भन्ने बटन चाहिँ डाउनलोड गर्नु होला। त्यसपछि भिएस कोडलाई चाहिँ इन्स्टल गर्नु होला यदि तपाईँहरूसँग छैन भने। त्यसपछि अर्को भनेको चाहिँ हामी नोड जिएस चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले प्याकेजहरू पछि गरेर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ नोड जिएस चाहिन्छ, जुनमा चाहिँ एनपिएम पनि आउँछ, नोड प्याकेज म्यानेजर भन्छ, त्यो चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ ओपन गरेर चाहिँ जस्तै मेरो डाउनलोड भइसकेपछि ओपन हुने भयो, त्यसलाई चाहिँ क्लिक गरेर चाहिँ हाम्रो इन्स्टल गर्न सक्नुहुन्छ। सो यो मेरो चाहिँ अलरेडी इन्स्टल छ, सो मैले इन्स्टल गरिरहेन। अर्को भनेको चाहिँ हामी अब केतिर जान्छौँ भन्दाखेरि क्रिएट रियाक्ट एपतिर जान्छ, जुन चाहिँ फेसबुक टिमले बनाएको एउटा पुरै रियाक्टको लागि एउटा सेटअप बनाइदिएको छ, त्यो सेटअप चाहिँ छ। यदि सेटअप चाहिँ हामीले आफ्नो पनि बनाउन सक्यो, अब आफ्नो बनाउँदा चाहिँ कति चिजहरू राख्नुपर्ने हुन्छ, कति चिजहरू चाहिँ कन्फिगरेसन गरिरहनु पर्ने हुन्छ, कहाँ बेस्ट प्र्याक्टिसेसहरू अप्लाई गरिरहनु पर्ने हुन्छ, त्योभन्दा चाहिँ एकदम हामीलाई स्टार्टिङमा चाहिँ जस्तो सिक्दाखेरि पनि हामीलाई के सहिलो हुने भन्दाखेरि क्रिएट रियाक्ट एप चाहिँ एकदम फेसबुकले चाहिँ एकदम एफोर्ट हालेर चाहिँ एकदम बेस्ट के हुन्छ त्यो चिज राखेको छ सेटअपको लागि। सो त्यो त्यसको लागि चाहिँ हामी के छ एकचोटि हेरौँ। जुनमा चाहिँ हामीले कमान्डहरू रन गर्नुपर्ने हुन्छ, कमान्डको लागि चाहिँ हाम्रो नोट जिएस चाहिन्छ। सो नोट जिएस चाहिँ तपाईँले इन्स्टल गरिसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सिएमडी भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि नोटको भर्जन हेरौँ, नोटको भर्जन चाहिँ हाम्रो 16.14.0 छ। त्यस्तै गरी एनपिएमको भर्जन चाहिँ हाम्रो 6 माथि हुनु पऱ्यो, मैले एनपिएमको भर्जन बनाएको थिएँ, हाम्रो 7 छ। यो दुइटा भइसकेपछि चाहिँ हाम्रो अब चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ इन्स्टल गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ एनपिएक्स युज गर्दा नि भयो। अब म चाहिँ अहिले चाहिँ के युज गर्छु भन्दाखेरि एनपिएम नै युज गर्छु, एनपिएम INSTAL इन्स्टल, त्यसपछि क्रिएट ड्यास रियाक्ट ड्यास एप भनिन्छ, यसलाई चाहिँ हाम्रो मेसिनमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एनपिएम इन्स्टल क्रिएट ड्यास रियाक्ट ड्यास एप, त्यसपछि ड्यास जी राख्नुपर्ने हुन्छ। ड्यास जी भनेको चाहिँ ग्लोबल्ली एकचोटि मैले मेरो कम्प्युटरमा इन्स्टल गरिसकेपछि म जुनसुकै फोल्डरमा गएर पनि यो कमान्ड चाहिँ रन गर्न सक्छु। त्यस कारण गर्दा चाहिँ मैले इन्टर गरिदिएँ, यो इन्टर गरिसकेपछि मेरो इन्स्टल हुने भयो। इन्स्टल भइसकेपछि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ क्रिएट सिआरएट क्रिएट रियाक्ट एप युज गर्नुभन्दा पहिला सिडी डेस्कटपतिर जाउँ, डेस्कटपतिर जाउँ। त्यसपछि क्रिएट जुन चाहिँ हामीले इन्स्टल गरिसकेको छ ड्यास रियाक्ट ड्यास एप, त्यसपछि प्रोजेक्टको नाम दिन सक्छौँ हामी। प्रोजेक्टको नाम चाहिँ मैले बुकहरूको इन्फर्मेसन एउटा हाल्ने हामी एउटा सानो खालको एप्लिकेसन बनाउँछौँ हामी पछि गएर चाहिँ त्यसको नाम दियो, जुन चाहिँ हामीले बुक्स ड्यास MNGMNT म्यानेजमेन्ट भनेको थियो। यो गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ क्रिएटिङ अ न्यू रियाक्ट एप भनेर आउने भयो। अनि जति पनि प्याकेजहरू चाहिन्छ, जति पनि इन्स्टलेसनहरू सबै चाहिन्छ, त्यो चिज चाहिँ हाम्रो इन्स्टल हुने भयो। यसमा चाहिँ के चिजहरू छ अब हामी चाहिँ फर्दर चाहिँ लुक गर्छौँ यो इन्स्टल भइसकेपछि। सो हाम्रो इन्स्टल भइसकेपछि यस्तो हुनुभयो, एनपिएम स्टार एनपिएम रन ब्युल यस्तो देखाउनु भयो। त्यस्तै गरी चाहिँ हामी यहाँ तल गरेर चाहिँ विस द्याट यु बिगिन बाई ट्राइपिङ भने चाहिँ हामी यो गर्न सक्छौँ, सिडी बुक्स ड्यास म्यानेजमेन्ट भनेर यसमा जान सक्छौँ। यो जानुभन्दा पहिला सुरुमा चाहिँ अब हाम्रो भिएस कोड पनि इन्स्टल होला तपाईँहरूकोमा। भिएस कोड इन्स्टल भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने भिएस कोडलाई चाहिँ सरी भिएस कोडलाई चाहिँ मैले जस्तै यसमा गएर चाहिँ न्यू गरेर ओपन गरेँ, भिएस कोडलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि यस्तो आउनुभयो, यसमा चाहिँ हाम्रो जुन इन्स्टल छ त्यो इन्स्टललाई चाहिँ हामीले चाहिँ यसमा ल्याएर चाहिँ ड्रप गर्न सक्नुहुन्छ। यसमा चाहिँ गएर फाइलमा गएर जस्तै यसमा चाहिँ गएर ओपन फोल्डर गरेर जुन चाहिँ हाम्रो इन्स्टल भएको चिज हुन्छ त्यसमा गएर चाहिँ हामी डेस्कटपमा गएर चाहिँ जस्तै बुक्स म्यानेजमेन्ट भन्छ यसलाई चाहिँ ओपन गर्न सक्छौँ हामी। यसरी ओपन गरिसकेपछि चाहिँ हाम्रो यतापट्टि साइडमा चाहिँ के भनेर आउनु भन्दाखेरि जति पनि क्रिएट रियाक्ट एपले क्रिएट गर्दैछ त्यो सबै चिजहरू चाहिँ लिस्टिङ हुनुभयो, जुनमा चाहिँ हाम्रो नोट मोजुल भन्ने छ, नोट मोजुल्स भन्ने छ। यसमा चाहिँ जति पनि डिपेन्डेन्सीहरू छ यो प्रोजेक्ट रन गर्नलाई चाहिँ चाहिने चिजहरू छ त्यो सबै चिजहरू चाहिँ यसमा छ। यसमा चाहिँ हामीले हेऱ्यो भने धेरै फाइलहरू देखिन्छ, जस्तो यसको लागि चाहिँ अलिकति म जुम गरिदिन्छु, धेरै फाइलहरू देखिन्छ, धेरै फाइलहरू छ जुन हामीले चलाउनु पनि पर्दैन। त्यस्तै गरी अर्को भनेको पब्लिक भन्छ, पब्लिकमा चाहिँ हाम्रो index.html त्यसपछि आइकनहरू छ, index.html चाहिँ html को एउटा स्टार्ट जति पनि यसमा ट्यागहरू चाहिन्छ त्यो ट्यागहरू छ, त्यस्तै गरी लोगोको छ, त्यसपछि अर्को यो robot.tsx त्यसपछि मेनिफेस्टो यति चिजहरू छ। अब अर्को भनेको चाहिँ गिट इग्नोर छ, जुन चाहिँ हाम्रो गिटमा चाहिँ के चिजहरू पोस्ट नगर्ने, गिटमा चाहिँ के चिजहरू ट्र्याक नराख्ने त्यो चिजहरूको बारेमा चाहिँ यसमा लेखेको छ।
त्यस्तै गरी चाहिँ रिडमी छ, रिडमी चाहिँ एउटा क्रिएट रियाक्ट एपले बनाइदिएको छ। त्यसपछि प्याकेज जर्जेसन भन्छ, प्याकेज जर्जेसनमा चाहिँ एकचोटि हामी हेर्छौँ यसमा चाहिँ। त्यसपछि अर्को भनेको चाहिँ प्याकेज लग जेसन भनिन्छ र सोर्स भनिन्छ। सो प्याकेज डट जेसनमा चाहिँ हेर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ नेम दिएको छ बुक्स ड्यास म्यानेजमेन्ट, जुन चाहिँ हामीले क्रिएट रियाक्ट एपमा क्रिएट गर्दाखेरि चाहिँ नाम दिएको थियो, त्यो नाम नै यहाँ छ। त्यसपछि यो क्रिएट गर्दा त्यो भर्जन भर्जन के छ, त्यो भर्जन भर्जन दिएको छ। त्यसपछि भनेको चाहिँ प्राइभेट ट्रू भनिन्छ, यो प्राइभेट ट्रू भनेको चाहिँ प्रोजेक्ट प्राइभेट हो कि जस्तै पब्लिकली सेयर गर्ने खालको प्रोजेक्ट हो कि, यदि पब्लिकली सेयर हो गर्ने हो नि अथवा कहीँ लगेर पब्लिस गर्ने हो, एनपिएममा लगेर एनपिएमको साइट छ त्यहाँ लगेर चाहिँ मेरो पब्लिस गर्ने हो अथवा ग्लोबली मलाई चाहिँ त्यसलाई चाहिँ सेयर गर्नु छ, एकदम युजफुल छ भने चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई फर्स बनाएर चाहिँ सेयर गर्न सक्छौँ। त्यसपछि डिपेन्डेन्सीको कुराहरू छ, डिपेन्डेन्सी भनेको चाहिँ यो प्रोजेक्ट रन गर्नको लागि के चाहिन्छ, जस्तै क्रिएट रियाक्ट एपबाट चाहिँ के इन्स्टल भएको छ त्यो डिपेन्डेन्समा एकचोटि हेरौँ। त्यसमा चाहिँ हाम्रो टेस्टिङको लाइब्रेरीहरू छ, त्यस्तै गरी रियाक्ट भन्ने छ, त्यसपछि रियाक्ट डम भन्ने छ जुन चाहिँ हाम्रो डमहरूको लागि चाहिने भयो होइन। त्यस्तै गरी रियाक्ट स्क्रिप्ट भन्छ, रियाक्ट स्क्रिप्ट भनेको चाहिँ हाम्रो प्रोजेक्टहरूको स्टार्ट गर्नको लागि चाहिने भयो। त्यस्तै गरी चाहिँ अर्को भनेको स्टार्ट भन्ने छ, स्टार्ट भनेको चाहिँ हाम्रो यो चाहिँ प्याकेज जर्जेसनमा चाहिँ जेसनको एउटा फर्मेट भयो। स्टार्टमा चाहिँ हाम्रो प्रोजेक्ट स्टार्ट गर्नको लागि चाहिँ हामीसँग स्टार्ट भनिन्छ, त्यस्तै गरी बिल्ड भनिन्छ, त्यस्तै गरी टेस्ट भनिन्छ र इजेक्ट भनिन्छ। स्टार्ट भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्ट स्टार्ट गर्नलाई युज गर्छौँ। बिल्ड भनेको चाहिँ मेरो प्रोजेक्ट पुरै सकिसकेपछि चाहिँ मलाई चाहिँ एप्लिकेसनले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लाइभ लानुपर्ने छ। लाइभ भनेको कुनै एउटा युआरएलमा होस्ट गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो प्रोजेक्टलाई चाहिँ एकदम मिनिफाइड बनाएर एकदम सानो साइजमा बनाएर चाहिँ बिल्ड गर्छौँ। बिल्ड गरेपछि एकदम फाइलहरू कम्प्रेस हुने, कोडहरू लेखेको सबै चिजहरू एक लाइनहरूमा आउने, त्यो चिजहरू हुन्छ। त्यसको टेस्टहरू लेख्नुपर्ने, टेस्टहरू रन गर्नुपर्ने, लेखेको टेस्टहरू रन गर्नुपर्ने, एनपिएम रन टेस्ट गर्छौँ। अनि त्यसपछि यस लिन्डको कन्फिगुरेसनहरू छ जुन चाहिँ लिन्डिङहरूलाई अनि ब्राउजरको कुराहरू छ यसमा। अब यसमा चाहिँ अब सबभन्दा पहिलो सुरुमा चाहिँ प्रोजेक्ट रन गर्नुपर्दा चाहिँ जस्तो म यहाँ हामीसँग टर्मिनल भन्छ भिएस कोडमा, न्यू टर्मिनललाई ओपन गरौँ। त्यसपछि चाहिँ हामी यहाँ गएर चाहिँ के गर्न सक्छौँ भन्दा एनपिएम जुन चाहिँ नोट प्याकेज म्यानेजर भयो त्यसपछि स्टार्ट गर्न सक्छौँ। तपाईँहरूकोमा अलिकति डिफ्रेन्ट आयोला, मेरोमा चाहिँ यहाँ गिटको भएको कारणले गर्दा तपाईँहरूकोमा चाहिँ कस्तो आउनसक्छ भन्दाखेरि चाहिँ जस्तै यस्तो आउनसक्छ। अब यसमा चाहिँ जस्तै मैले एनपिएम स्टार्ट गरेँ, स्टार्ट गरिसकेपछि चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ यसरी चाहिँ स्टार्ट हुने भयो, जुन चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ स्टार्ट हुन्छ, जुन चाहिँ लोकल होस्ट भनेर यहाँ आउँछ। त्यसपछि पोर्ट नम्बर दिनुभयो यसरी, जुनमा चाहिँ हाम्रो स्टार्टर फाइलहरू चाहिँ यो चिज छ। अब यसपछि चाहिँ हामी बेसिक कन्सेप्टमा जानतिर चाहिँ जान्छौँ। यति चाहिँ हाम्रो फोल्डर स्ट्रक्चरको कुराहरू भयो। अब चाहिँ हामी केतिर जान्छौँ, जस्तै भिएस कोडमा यति चाहिँ हाम्रो फोल्डर स्ट्रक्चरको कुरा भयो। यसपछि चाहिँ हामी बेसिक पार्टहरू कम्पोनेन्टहरूतिर, कम्पोनेन्ट भनेको के हो त्यतातिर चाहिँ मुभ गर्छौँ। सो